प्रदीप पहिलो पटक 2020 फ्रान्चाइज 2020 लिगमा क्याप्टेन्सी गर्दै हुनुहुन्छ हैन कस्तो छ फिलिङ फिलिङ भन्दा नि म एक्साइटेड छु हैन एउटा नयाँ च्यालेन्ज नै हो मेरो लागि र योमा अब प्रुफ गर्नलाई मलाई एज अ टिममा कमब्याक गर्नलाई नि एउटा अपर्च्युनिटी छ मेरो लागि लास्ट टाइम चाहिँ पीपीएलमै विराटनगर टाइटन्स चाहिँ बटममा सिध्या थियो लास्ट टिम भएको थियो हैन योपालि चाहिँ के छ टिमलाई कुन पोजिसनसम्म लिएर जान सक्छु जस्तो लाग्छ हामी खेल्न नै आएको हो खास चाहिँ यो ट्रफी नै जित्न आएको हो होइन मेन्टेलिटी नै त्यही बनाएर आएको छौँ हेरौँ अब डे बाई डे गेम बाई गेम हामीहरू कसरी इम्प्रुभ गर्छौँ र हरेक गेमलाई इन्डिभिजुअल्ली भनौँ स्टेप बाई स्टेप लिएर जान्छौँ आफ्नो टिमको प्लेयरहरूको बारेमा एक्चुली भनिदिनु न कस्तो छ प्लेयरहरू टिम कम्बिनेसन हाम्रो एकदमै राम्रो छ होइन टिम नै पोहोर सालभन्दा नि अझै राम्रो भएको छ फरेन तिनजना हामीहरूको जम्मै अलराउन्डर छन् एज अ पोहोर साल हामीहरूको जस्तै मिडिल अर्डर फिनिसर चाहिँ त्यस्तो राम्रो भएको थिएन त्यसलाई ध्यान गरेर हामीहरूले चाहिँ मध्यनजर राखेर चाहिँ बाहिरी प्लेयरहरू फिनिसरको रूपमा चाहिँ बढी युज गर्ने चाहिँ हामीले सोचेका छौँ एकदमै आउटस्ट्यान्डिङ फास्ट बलरको चाहिँ कमी छ जस्तो लाग्छ लाग्दैन टाइटन्सको टिममा फास्ट बलर भन्दा नि हामीहरूले स्पोर्टमा बलिङ गर्ने होइन त्यो पेसले चाहिँ के त्यस्तो फरक पर्दैन होइन एज अ पिच कन्डिसन कस्तो हुन्छ हजुरको र चाहिँ स्पोर्टिङ कस्तो हुन्छ त्यहीमा नै भर पर्छ पिच बलरले चाहिँ कस्तो गर्छ भने एज अ क्याप्टेन चाहिँ आफैलाई प्रेसर पर्फर्मेन्स दिनको लागि चाहिँ कतिको प्रेसर हुन्छ त्यस्तो प्रेसर चाहिँ हुँदैन हजुरको अब त्यो एज अ थिङ्किङ पार्ट हो हजुरको होइन हजुरले कस्तै सोच्नुहुन्छ त त्यो कुरालाई एज अ प्रेसर लिएर सोच्नुहुन्छ भने त्यो प्रेसर नै हुन्छ होइन इन्जोय गरेर बल टु बल चाहिँ हजुरले फोकस गरेर चाहिँ गेमलाई लिएर जानुहुन्छ भने त्यो चाहिँ प्रेसर हुँदैन त्यो एउटा चाहिँ अर्को अवसर हुन्छ भन्नु एउटा रमाइलो छ लास्ट टाइम पिपिएलमा त्यस्तो खासै ब्याट चलेको थिएन तपाईँको होइन योपालि चाहिँ के छ आफूलाई कसरी लिएर जानु चाहनुहुन्छ एज अ टिम फर्स्टमा चाहिँ हामीले हरेक गेम चाहिँ जित्ने सोचेका छौँ र गेम जित्दा जित्नु मेन चाहिँ हामीहरूको उद्देश्य नै गेम जित्ने र पर्सनल जुन पर्फर्मेन्समा छ त्योमा चाहिँ धेरै नै सुधार गर्नुपर्नेछ र योपालि चाहिँ मेन्टली र फिजिकल्ली दुइटै प्रिपेयर भएर आएको छु एज अ पहिले टिमलाई हेरौँ त्यो पछि चाहिँ इन्डिभिजुअल गेम आफ्नो